ओम श्री परमात्मने नमः। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रदपाशकनककपिशं वैजयन्तीं समालां रन्ध्रान् वेणोरधरसुदया पूरयन् गोपवृन्दै बृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति श्रीयोगिराज रघुनाथ गुरोर्वशिष्यं श्रीमद्जनार्दन गुरोर्तमसीशरत्नं वेदान्तयोगमणिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवांछा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री हरि श्री बांके बिहारी प्रभु को अति नै प्यारो महीना वैशाख महीना को वैशाख महात्म्य को संबंध में आदरणीय भक्तहरुका साथ में चर्चा गर्दैछौं। संपूर्ण आदरणीय भक्तहरुलाई जय श्रीमन्नारायण भन्दै यो 10औं र 11औं अध्यायको महात्म्यको चर्चा लिएर हजुरहरुका सामुन्ने उपस्थित भएको छु। जय श्रीमन्नारायण। अगाडिका चर्चाहरुमा जस्तै 10औं अध्यायमा गएर श्री मैथिल नाम गरेका राजाले श्रुतदेव नाम गरेका ब्राह्मणलाई प्रश्न गर्नुभयो। यद कामपत्याचरितम् अशून्य शयनव्रतं देवोपदिष्टं तस्यास्य विधानं ब्रूहि भूसुरः। भूसुर भनेको हे पृथ्वीका देवता भनेको ब्राह्मण, हे श्रुतदेव हजुरलाई नमस्कार छ, भन्नुहोस् अशून्य शयन नाम गरेको व्रत भनेको के हो भनेर सोध्नुभयो। अशून्य शयन व्रतको सम्बन्धमा 10 अध्यायमा चर्चा गरिएको छ। अशून्य शयन व्रत भनेको के हो भन्नुहोस् गुरुजी भनेर सोध्नुभयो र सोधिसकेपछि श्रुतदेव नाम गरेका ब्राह्मणले भन्दै हुनुहुन्छ, शृणुभूप प्रवक्ष्यामि व्रतं पापप्रणाशनम् अशून्य शयनम नाम रमायै हरिणोदितम। हे महाराज मैथिल, अशून्य शयन व्रतको सम्बन्धमा हजुरले सुन्नुहोस्। यो अशून्य शयन व्रतलाई कुनै समयमा भगवान श्रीहरिले रमा भनेको आफ्नी प्रियतमा भगवती श्री लक्ष्मीजीलाई अशून्य शयन व्रतको सम्बन्धमा वर्णन गर्नुभएको थियो। अनि लक्ष्मीजीले गएर भरता भनेको आफ्ना स्वामी भगवान श्री नारायणलाई गएर नमस्कार गरेर कृताञ्जली गरेर हात जोडेर सोध्नुभयो, अशून्य शयनाख्यम तद्गृहं व्रतमुत्तमं चतुर्मासं च राजेन्द्र हविष्यासी भवेन्नरः। हे राजेन्द्र, हे मैथिल, यसरी सोधिसकेपछि भगवान नारायणले वर्णन गर्न थाल्नुभयो अनि भन्दै हुनुहुन्छ, अशून्य शयन व्रत भनेको श्रावण महिनाको शुक्ल पक्षको द्वितीय तिथिदेखि 4 महिनासम्म लिनुपर्दछ, अथवा शक्त छ भने व्यक्तिले फेरि कार्तिक महिनाको शुक्ल पक्षको द्वितीयदेखि 4 महिना, फेरि फाल्गुन महिनाको शुक्ल पक्ष द्वितीयदेखि 4 महिना गरेर 12 महिनासम्म नै भगवान श्री लक्ष्मीनारायणको पूजा गरेर सेवा गरेर अशून्य शयन नाम गरेको व्रतलाई धारण गर्नुपर्दछ, त्यो व्रतलाई लिनुपर्दछ भनेर चर्चा गर्नुभयो। श्री मैथिललाई वर्णन गर्दै हुनुहुन्छ। अनि यहाँ वर्णन गर्नुहुन्छ कसरी लिनुपर्दछ त भगवानको अशून्य शयन व्रत भन्दा पुरा भनेको पहिले कुनै समयमा 9औं अध्यायमा हजुरहरूले श्रवण गर्नुभएको थियो। जो कामदेवकी पत्नी रति थिइन्, ती कामदेवकी पत्नी रतिले शंकर भगवानले उनका स्वामीलाई आफ्नो तेस्रो ज्ञानको आँखाद्वारा योग अग्निद्वारा दग्ध गरिसकेपछि कामदेव जलेर नाश भएपछि कामदेव भगवानको क्रोधद्वारा खरानी भइसकेपछि रति देवीलाई तिमीले फेरि पुनः कामदेवलाई पति प्राप्त गर्न मन छ भने अशून्य शयन व्रत गर भनेर उपदेश गर्नुभएको थियो। अनि रति देवीले अशून्य शयन व्रतलाई स्वीकार गर्नुभयो र द्वापर युगमा भगवान श्रीकृष्णका र भगवती श्री रुक्मणी देवीका पुत्र भगवान श्री प्रद्युम्न कामदेवको रूपमा प्रकट हुनुभयो र आफ्ना पतिलाई प्राप्त गर्नुभयो भन्ने कथा हजुरहरूले 9औं अध्यायमा सुन्नुभएको थियो। अनि यहाँ वर्णन गर्नुहुन्छ तिनै अशून्य शयन व्रतको विशिष्टताका सम्बन्धमा महत्ताका सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ, यसरी लिनुपर्दछ। यदि गृहस्थ भएर पति पत्नीका साथमा, माता पिताका साथमा, छोराछोरीका साथमा संसारको दैनिक घर व्यवहारलाई गरेर बसेको मनुष्य छ अनि त्यो मनुष्यले भगवान विष्णुको यो अशून्य शयन नाम गरेको व्रतलाई स्वीकार गर्दैन, अशून्य शयन व्रतलाई लिँदैन भने त्यो गृहस्थीको कुनै काम छैन, त्यसले त सारा पापलाई पाल्दछ।
सारा पापको सेवा गर्दछ भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। त्यसो भए व्रतको विधि कस्तो छ गुरुजी भनेर मैथिल राजाले सोध्नुभयो श्री श्रुतदेव नाम गरेका ब्राह्मणलाई। अनि श्रुतदेव ब्राह्मणले भन्दै हुनुहुन्छ, सौवर्णिम राजतिम पापी मूर्तिम कृत्वा मनोरमाम पीताम्बरधराम दिव्याम वनमाला विभूषिताम। सुनको भए पनि चाँदीको भए पनि के गर्नु त भन्दा लक्ष्मीनारायण भगवानको प्रतिमा मूर्ति बनाउनु र त्यो लक्ष्मीनारायण भगवानको प्रतिमालाई मूर्तिलाई राखेर भगवान श्री लक्ष्मीनारायणको सेवा गर्नु। पीताम्बरधराम भगवानलाई टल्टल टल्किने पहेँला कपडा पहेँला वस्त्र लगाइदिनु, भगवानलाई दिव्य श्रृङ्गार गर्नु, वनमालाले विभूषित गर्नु भनेर चर्चा गर्नुभयो। वनमाला भनेको कस्तो मालालाई भनिन्छ त भन्दा वनमाला भनेको फुलको माला हुनुपर्छ। त्यसमा नीलै रक्तै तथा पीतै हरितै श्यामवर्णकै। नीलो रङ, त्यसै गरी रक्तः भनेको रातो रङ, पीतः भनेको पहेँलो रङ, हरितः भनेको हरियो रङ र श्यामः भनेको कृष्ण रङ। नीलो रङ अथवा कालो रङ भएका यस्ता 5 प्रकृतिका 5 रङ भएका फुलका माला ल्याएर भगवानलाई अर्पण गर्नु, वनमालाले भगवान श्रीहरिलाई विभूषित गराउनु भनेर चर्चा गर्नुभयो। वनमालाले विभूषित गराएर भगवान श्री पुरुषोत्तम भगवान श्री मधुसूदन प्रभुको र भगवती श्री मोहिनी भगवतीको पूजा गर्नुपर्दछ हे महाराज भनेर मैथिल राजालाई यसरी वर्णन गर्नुभयो। अनि सकिन्छ भने कार्तिक महिनाको शुक्ल पक्षको द्वितीय तिथिका दिन नभए 1 वर्षैसम्म सकिन्छ भने 1 वर्ष भए पनि यो व्रतलाई स्वीकार गर्नुपर्दछ। अनि यदि सकिँदैन भने कार्तिक महिनाको शुक्ल पक्षको द्वितीय तिथिका दिनमा 8 जना ब्राह्मणलाई 8 जना ब्राह्मणीलाई बोलाएर ती ब्राह्मणीलाई भोजन गराउनु। शय्यादान वस्त्रदान विप्राण भोजन तथा सकिन्छ भने शय्यादान गर्नु, नसके वस्त्रदान गर्नु। वस्त्रदान पनि गर्न नसके ती ब्राह्मणीलाई 8 ब्राह्मण 8 ब्राह्मणी 16 जनालाई भोजन गराउनु। त्यस्तो प्रकारले यो व्रतलाई गर्नुपर्दछ। कार्तिक महिनामा यसको समापन गर्दा पनि हुन्छ, फाल्गुन महिनाको शुक्ल द्वितीयामा यसको समापन गर्दा पनि हुन्छ अशून्य शयन व्रतको। त्यसै गरी आषाढ महिनाको शुक्ल द्वितीयामा यसको समापन गर्दा पनि हुन्छ। 3 पल्टसम्म प्रत्येक 4-4 महिनामा यो व्रतको समापन गर्न सकिन्छ हे मैथिल महाराज भनेर यसरी चर्चा गर्दै हुनुहुन्छ। र अशून्य शयन जो व्रत छ यो व्रतलाई धारण गरेर भगवान श्री लक्ष्मीनारायण भगवानको प्रतिमा पूजा गरेर अनि एउटा ठुलो झर्के थाल लिएर त्यो झर्के थालमा मालपुवा पकाएर मीठा खानेकुरा पकाएर त्यसै गरी बडा दिव्य सुन्दर वस्त्र आदि राखेर अनि त्यसै गरी फलफुल राखेर त्यसै गरी पकवान राखेर सुपारी राखेर पानको पत्ता राखेर भगवान श्री लक्ष्मीनारायणलाई अर्पण गर्नु। अनि राम्रा तुलसी आदिका तुलसी मञ्जरीका तुलसी पत्रका बडा दिव्य बडा सुन्दर माला बनाएर भगवानलाई अर्पण गर्नु। यस्तो प्रकारले भगवानको सेवा गर्नु, भगवानको पूजा गर्नु। र कार्तिक महिनामा नभए फाल्गुन महिनामा नभए आषाढ महिना भए पनि यो व्रतको समापन गर्नु। अनि शुद्ध गाईको घिउ र शुद्ध गाईको दुधमा पाकेको जो खीर भनेको खीर छ त्यो खीर चाहिँ अलिकति अग्नि प्रज्वलित गरेर पञ्चवर्ण हवनद्वारा अथवा अग्निस्थापन विधिद्वारा अग्नि प्रकट गरेर भगवान श्री नारायणलाई सम्झेर हवन गर्नु र भगवानको अर्चन गर्नु, भगवानलाई हवन गर्नु, भगवानको पूजा गर्नु भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय इति मन्त्रद्वारा अथवा ओम नमो नारायणाय यति मन्त्रद्वारा भए पनि भगवानलाई 12 आहुति भनेको 12 पल्टसम्म त्यही खीर र घिउ मिसाएर भगवानलाई हवन गर्नु। अनि भगवानलाई प्रसन्न गराउनु र भगवान जब प्रसन्न हुनुहुन्छ तब संसारका सबै वस्तुहरू तुच्छ हुन्छन्। व्यक्तिले कामनाको प्राप्ति पनि गर्न सक्दछ, धर्मको प्राप्ति पनि गर्न सक्दछ, अर्थको प्राप्ति पनि गर्न सक्दछ र मोक्षको प्राप्ति पनि गर्न सक्दछ हे मैथिल महाराज भनेर यसरी यहाँ वर्णन गर्दै जानुभयो। यिनै व्रतको प्रभावले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि व्यक्तिले कल्याणलाई प्राप्त गर्दछ। तपाईलाई यही सम्बन्धमा एउटा कथा सुनाउँछु भनेर मैथिललाई श्रुतदेव ब्राह्मणले भन्दै हुनुहुन्छ। अत्र बोधाहरन्ति माम इतिहासं पुरातनं वैशाख धर्मोद्देश्य पुरा कृतयुगे कृतम्। सत्ययुगमा यही वैशाख महात्म्यको सम्बन्धमा वैशाखमा गरिएको धर्मको सम्बन्धमा वर्णन गर्दै भन्नुहुन्छ। तपाईलाई एउटा कथा सुनाउँछु। बङ्ग नाम गरेको एउटा कुनै देश थियो हे महाराज, र त्यो बङ्ग नाम गरेको देशमा चाहिँ
के थिए त भन्दा एकजना कुशकेतु नाम गरेका राजा थिए। अनि ती कुशकेतु नाम गरेका राजा धीमान भनेको बुद्धिमान थिए। शस्त्रवृत्ताम भनेको सबै हतियार चलाउन जान्ने, शस्त्रलाई धारण गर्न सक्ने थिए। एक दिनको कुरा हो, ती महाराज श्री कुशकेतु नाम गरेका राजा थिए र यहाँ वर्णन गर्नुहुन्छ ती कुशकेतु नाम गरेका राजा चाहिँ राजाका पुत्र हेमकान्त थिए। हेमकान्त चाहिँ युवराज थिए। अनि ती हेमकान्त नाम गरेका राजा चाहिँ मृगयासक्त भनेको शिकार खेल्नु पर्यो भन्ने विचार गरेर जङ्गलतर्फ लाग्नुभयो र जङ्गलतर्फ जब जानुभयो सबै प्रकारका पशु आदिको मृग शिकार आदि खेल्ने क्षेत्रीय राजाहरूलाई अधिकार थियो। सबै प्रकारका पशुहरूको वध गर्नुभयो। अनि ती सबै प्रकारका पशुहरूको वध गरिसकेपछि मध्याह्न समयमा सतर्ची नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। तिनै सतर्ची नाम गरेको ऋषिका आश्रममा पुग्नुभयो। दिउँसोको समय थियो र त्यहाँ पुग्नुभयो र त्यहाँ पुगिसकेपछि अनि यसो हेर्नुभयो। सतर्ची नाम गरेका ऋषिलाई आँखा बन्द गरेर तपस्या गर्दै गरेको देख्नुभयो। सतर्ची ऋषिका अरू 1000 शिष्यहरू थिए। ती सतर्ची ऋषिका 1000 शिष्य मध्येमा लगभग 700 जति शिष्य पनि आँखा बन्द गरेर नै परम तत्त्वको, शून्य तत्त्वको, ज्योति स्वरूप भगवानको चिन्तन गर्दै थिए, ध्यान गर्दै थिए। अनि ती सतर्ची नाम गरेका ऋषि र तिनका शिष्यलाई देखेर हेमकान्त नाम गरेका जो राजकुमार थिए, यी राजकुमारलाई बडा क्रोध आयो। रिसले व्याकुल भए, हेर हेर म यिनीहरूको आश्रममा आएको छु, यिनीहरूले मेरो सेवा गर्नुपर्ने, मेरो सत्कार गर्नुपर्ने, मेरो स्वागत गर्नुपर्ने, तर यिनीहरूलाई के थाहा म राजाको मेरो स्वागत गर्नुपर्दछ भन्ने विचार गरे। राजालाई क्रोध आयो अनि समाधिमै भएका ती सतर्ची नाम गरेका ऋषि र ऋषिका शिष्यहरूलाई गाली गर्न थाले। दुर्बुद्धे शृणुनो वाक्यम गुरवस्तु समाधिगा नो जानन्ति वही कृत्यम तस्माद् क्रोद्धुम न चारसी। वास्तवमा हे महामूर्खहरू हो, तिमीहरू जस्तो दुर्बुद्धि, बुद्धिहीन भएको, बुद्धि नभएको कोही छैन। समाधिको नाममा समाधिस्थ भएको छु भनेर, समाधि गर्दैछु भनेर अथवा समाधिस्थ छु भनेर मलाई ढाँटेर झुक्क्याएर अनि मेरो सेवा गर्नुपर्छ भनेर तिमीहरू बसेका छौ भनेर हेमकान्त नाम गरेका राजकुमार क्रोधले व्याकुल भए र क्रोधले व्याकुल भएर तिमीहरूलाई सबैलाई मार्छु भनेर हातमा धनुष लिए र बाण लिए र धनुष बाण लिएर तिमीहरूलाई मार्छु भनेर मार्न तयार भए। सबलाई मार्छु भनेर हातमा धनुष बाण लिए। यत्तिकैमा के भयो त भन्दाखेरि जो 1000 शिष्य हुनुहुन्थ्यो, ती 1000 शिष्यहरू मध्येमा बाँकी बचेका जो 300 शिष्यहरू हुनुहुन्छ उहाँहरूले राजालाई हात जोड्नु, हे महाराज उहाँहरू वास्तवमै समाधिमा हुनुहुन्छ, समाधिस्थ हुनुहुन्छ, तसर्थ हजुरले यो गलत काम नगर्नुहोस् भनेर हात जोड्नु हो। मार्नु हुँदैन भन्दाखेरि होइन होइन मलाई त क्रोध छ, रिस उठेको छ, तिमीहरूलाई नमारी छोड्दिन, के भयो त समाधिमा बसेकालाई मार्दिन, तिमीहरूलाई मार्छु भनेर तिनै 300 शिष्यलाई बाण प्रहार गर्नुभयो र तिनै 100 शिष्यको वध गर्नुभयो। यहाँ यसरी चर्चा गर्नुहुन्छ। अनि ती 300 जति शिष्य छन्, ती शिष्यहरूलाई खेदाउँदै खेदाउँदै भगाउँदै भगाउँदै हातमा धनुष लिएर बाण लिएर सारा गएर तिनलाई बाण प्रहार गर्नुभयो र बाण प्रहार गरिसकेपछि तिनीहरू गहन वनमा बाण लागेर ती ब्राह्मणहरू अलिअलि गर्दै मर्दै मर्दै 300 ब्राह्मणहरूलाई यी पापी राजाले जो ब्रह्म हत्या गर्दथे, ब्राह्मणलाई मार्दथे, मारिदिए। र जब ब्राह्मणलाई यसरी मारिदिए, मारिसकेपछि अनि अब यिनी फर्केर घर जानु पर्यो भन्ने विचार गरेर, दरबार फर्किनु पर्यो भन्ने विचार गरेर जब आफ्ना दरबारमा आए, बङ्ग नाम गरेको देशमा आए, त्यहाँ आउँदाखेरि त कुशकेतु नाम गरेका राजाले आफ्ना पुत्रलाई त्यागिदिए। पिता कहाँ गए? हेमकान्तोथ विह्वल। अब यिनलाई आफूले गरेको कर्मप्रति आत्मग्लानि हो र आत्मग्लानि भएर विह्वल भनेको डरले थरथर काम्दै के गर्नु कसो गर्नु भन्दै कुशकेतु भएका आफ्ना पिताका शरणमा गए। तर कुशकेतुले यति कुरा सुन्ने बित्तिकै तन यस्य विचेष्टितम, छोराले गरेको कर्मलाई सुनेर रिसले व्याकुल हुनुभयो, क्रोधले व्याकुल हुनुभयो। अनि तैँले मेरा राज्यमा मेरा घरमा बस्नु पर्दैन भनेर, जा तैँले यहाँ बस्न पाउँदैनस् भनेर छोरालाई घरबाट निकालिदिनु भयो। र यति भइसकेपछि हेमकान्त नाम गरेका राजा घरबाट त्यागिए, घरबाट छोडिए। अनि घर छोडेर हिँडे र घर छोडेर हिँडेर यिनले के गरे त भन्दाखेरि चाहिँ विवेशम गहनम यत्या विश्य सुपीडितः। अब मैले घर छोडी गएँ, अब कहाँ गएर बस्नु त भन्दाखेरि जङ्गलमा गएर बस्छु भन्ने विचार गरे र जङ्गलमा गएर बस्न थाले। अनि जङ्गलमा गएर गई हरे निर्जनै भने, घनघोर जङ्गलमा निर्जन वनमा गएर बस्न थाले। र यस्तो प्रकारले हेमकान्त नाम गरेका राजा
जङ्गलमा घोर जङ्गलमा गएर बसेका छन् र घोर जङ्गलमा गएर यसरी बस्न थाले अनि यताउता घुम्दै थिए। यसरी क्वचित् वृक्षविहीने तु प्रदेशे मूर्छितो पतत दैवादृष्ट्वा हेमकान्तस्तृतं नाम महामुनिम्। यसरी घुम्दै घुम्दै जाँदाखेरि कहाँ जाउँ, के खाउँ, कसो गरौँ भनेर घुम्दै जाँदाखेरि एकपल्ट हेमकान्त नाम गरेका यी राजाका छोरा थिए, पुत्र थिए। महामुनि श्रुत नाम गरेका ऋषिका आश्रममा पुगे र श्रुत नाम गरेका ऋषिका आश्रममा चाहिँ त्रिशार्धम मूर्छितम श्रान्तम कृपा चक्रे नृपादमः। हुन त यी महापापी राजा थिए, राजकुमार थिए, महापापी थिए। तर श्रुत नाम गरेका ऋषि चाहिँ बडा गर्मीको समय थियो। गर्मीको समयमा ध्यान गरेर जप गरेर बसेका श्रुत नाम गरेका जो ऋषि थिए, श्रुत नाम गरेका ऋषि चाहिँ तिर्खाले व्याकुल भएर चाहिँ एउटा वृक्षको फेदमा गएर लडिरहनु भएको थियो। अनि ओहो, यी त भोक र प्यासले व्याकुल भएका रहेछन् भनेर वैशाख महिना थियो। वैशाख महिनामा अब यिनलाई त मैले जसरी भए पनि रक्षा गर्नुपर्छ भन्ने विचार गरेर तिनै हेमकान्त नाम गरेका राजकुमारले जङ्गलमा गएर जङ्गलका स्याउला भाँच्दै ल्याउँदै यिनलाई धेरै घाम भएको रहेछ, यिनी तिर्खाएका पनि रहेछन् भन्ने विचार गरेर ती मूर्छित भएका श्रुत नाम गरेका ऋषिका चारैतिर जङ्गलका स्याउला ल्याएर राखिदिए। अनि जङ्गलका स्याउला राखिसकेपछि अलिकति पर गएर कुवामा गएर अलिकति एक अञ्जुली पानी उठाएर ल्याएर त्यो श्रुत नाम गरेका ऋषिलाई पानी पनि पिउन दिए। यस्तो प्रकारले त्यो श्रुत नाम गरेका ऋषिको सेवा गरे। अब 300 जना ब्राह्मणलाई वध गर्नेवाला ब्रह्म हत्यारा थिए हेमकान्त नाम गरेका राजा। तर यति हुने बित्तिकै के भयो त भन्दाखेरि यिनका सारा वैशाख महिनामा भगवान श्री मधुसूदन प्रभुको महिनामा यस्ता तिर्खाएका ऋषिलाई स्याउला लगेर शीतल बनाउने अनि पानी ल्याएर पानी पिलाउने यस्ता हेमकान्त राजाका सारा ब्रह्म हत्या चाहिँ वैशाख महिनामा गरेको प्रभावले गर्दा सारा नाश भएर गए। र हेमकान्त त अब त एकदमै प्रफुल्ल भए। ओहो, वास्तवमा उनलाई थाहा त छैन कि म चाहिँ सबै ब्रह्म हत्या मेरो सकियो, ब्रह्म हत्याबाट चाहिँ विमुक्त भएँ भन्ने थाहा छैन। तर पनि अब यतिकै विचार गर्दै थिए। इतिवं चिन्तयामास ब्रह्म हत्या विमोचनम् एवं चाविस्थिते राज्ञी यमदूता अथागमन। यसरी नै जङ्गलमा घुम्दै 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 हेमकान्त नाम गरेका राजा बसेका थिए। एक दिनको कुरा हो, श्रुत ऋषिलाई यसरी सेवा गरेको हुनाले गर्दा वैशाख महिनामा सेवा गरेको प्रभावले गर्दाखेरि जब अन्तिम समय आयो हेमकान्त नाम गरेका राजाको, राजकुमारको, अनि यिनलाई लिन भनेर यमराजका दूतहरू आए। यमदूत अथागमन, यमराजका दूतहरू आए र जङ्गलमा हेमकान्तलाई देखे। अनि हेमकान्तलाई देखेर अब यिनलाई यिनको प्राणलाई हरण गरेर नरकमा लिएर गएर नरकमा लगेर यिनलाई दण्ड दिनुपर्छ, यी त ब्रह्म हत्यारा हुन् भनेर यिनलाई लिन भनेर हेमकान्तलाई लिन भएर हातमा लामा लामा शूल लिएर, लामा लामा भाला लिएर, त्यसै गरी दण्ड लिएर, पास लिएर यमराजका दूतहरू आए र अब यिनको प्राणलाई हरण गर्नुपर्छ भनेर यमराजका दूतहरू हेमकान्त राजालाई हेर्न थाले। यमदूतान् महाघोरान् ऊर्ध्वकेशान् भयङ्करान् चिन्त्यहमान स्वकर्माणि तुष्णिमासी तदा नृप। ओहो, मेरो अन्तिम समय आएछ र अन्तिम समय आएपछि अब यस्ता घोर यमराजका दूतहरू ऊर्ध्वकेशान् भनेको ठाडा ठाडा कपाल भएका, भयङ्कर स्वरूप भएका, अब मैले गरेको कामले गर्दा, म स्वकर्माणि भनेको मैले गरेको कर्मले गर्दा अब म त नरक जानुपर्छ भन्ने विचार गरेर तुष्णिम आसित भनेको हेमकान्त नाम गरेका राजा राजकुमार मौन बसे त्यो जङ्गलमा। तर के थियो त भन्दाखेरि छत्रः दान प्रभावीर्ण जाता विष्णु स्मृतिर्नृप तेन स्मृतो महाविष्णु विश्वक्षेणं समन्त्रणा। जब हेमकान्त नाम गरेका राजालाई लिनका लागि यमराजका दूतहरू आए अनि भगवान नारायणले वैकुण्ठबाट हेर्नुभयो। ओहो, यो त मधुसूदन मासमा वैशाख महिनामा मेरा श्रुत नाम गरेका ऋषिलाई लगेर छाता उडाइदिने, सेउलै भए पनि छाताका रूपमा प्रदान गर्ने, छाता त उडाएको होइन तर सेउलै भए पनि लगेर शरीरको शीतल बनाइदिने अनि अञ्जुलीका अञ्जुली पानी ल्याएर त्यस्ता तिर्खाएका ऋषिलाई पिउन दिने, यो त मैले ल्याउनु पर्ने, वैकुण्ठ आउनुपर्ने व्यक्ति हो। यदि जो व्यक्तिले वैशाख महिनामा व्यक्तिलाई त्यस्तो शीतलता गराइदिन्छ, त्यस्तो पानी पिउन दिन्छ भने उसले त छाता दान गरे समान भयो भनेर भगवान नारायणले सम्झिनुभयो, वैकुण्ठमा संस्मरण गर्नुभयो। अनि भगवान नारायणले के गर्नुभयो त भन्दा विश्वक्षेण नाम गरेका मन्त्रीलाई बोलाउनुभयो र संस्कृतः भनेको सम्झिनुभयो। उवाच तृण गच्छं तं यमदूता निवारय वैशाख धर्मनिरतं हेमकान्तं तुपारय। अनि विश्वक्षेणलाई भगवान नारायणले भन्नुहुन्छ, हे विश्वक्षेण,
हजुर भगवान भन्नुभयो विश्वक्सेनले। र यति भनिसकेपछि अनि भगवान भन्नुहुन्छ, हेर हेर गत्वम गच्छ, तिमी जाऊ यमदूता निवारय। यमदूतले ती हेमकान्तलाई नरकतर्फ लाँदैछन्, त्यसको निवारण गर, तिनीहरूलाई नरकमा लान नदेऊ। किन भन्दा वैशाख धर्मनिरतम हेमकान्तम तुपालय। हेमकान्तले जानेर गरेको त होइन, तर ती श्रुत नाम गरेका मुनिलाई त्यस्तो सेउलाको भए पनि छाता उडाएर अनि अन्जुलिया भए पनि पानी पिउन दिएका छन्। तसर्थ हेमकान्त राजाले वैशाख महिनामा त्यत्रो धर्म गरेको हुनाले गर्दा यिनले नरक जानु हुँदैन भनेर भगवान नारायणको आज्ञा भयो। भगवान जगदीश्वर श्रीहरिले विश्वक्सेनलाई आज्ञा दिनुभयो र यति आज्ञा दिइसकेपछि विश्वक्सेन भगवान आफ्ना साथमा एकदमै भगवान विष्णुका पार्षद दिव्य पार्षदहरूलाई जय विजय आदि पार्षदलाई लिएर जहाँ हेमकान्त नाम गरेका राजा जङ्गलमा थिए त्यहीँ आए। र जब यसरी आइसकेपछि के भयो त भन्दाखेरि निवारयमास विश्वक्सेनले आफ्ना परिकरका साथमा आफ्ना विष्णुका पार्षदका साथमा यमराजका दूतहरूलाई भन्नुभयो, ओहो हेर यिनलाई त तिमीहरूले लानै मिल्दैन, यिनले नरक जान मिल्दैन। किन नरक जान मिल्दैन, किन लान मिल्दैन भन्दाखेरि क्षत्रदान प्रभावेण जाता विष्णु स्मृतिर्नृपः। ओहो वैशाख महिनामा छाता दान गर्ने, सेउला लगाएर भए पनि शरीरलाई शीतल बनाइदिने र त्यसै गरी पानी पिउन दिने यस्ता व्यक्ति त भगवान मधुसूदनका भक्त हुन्। मधुसूदनका भक्तले वैकुण्ठ जाने हो, मधुसूदनका भक्तले नरक जाने होइन भनेर यसरी भगवान श्री विश्वक्सेनले जब भन्नुभयो अनि विश्वक्सेनको यति कुरा सुनेर यमराजका दूतहरू डरले थरथर काम्दै यमराजका लोकतर्फ लागे भनेर यसरी यहाँ चर्चा गर्नुभयो। श्री मैथिल नाम गरेका राजालाई श्री श्रुतदेव नाम गरेका जनकपुरका ब्राह्मण कथा सुनाउँदै हुनुहुन्छ र यसरी यहाँ वर्णन गर्नुहुन्छ। त्यति भइसकेपछि यमराजका दूत पनि आफ्नो बाटो लागे, भगवान विष्णुका दूत पनि विश्वक्सेन आदि सबै आफ्नो बाटो लाग्नुभयो, वैकुण्ठतर्फ लाग्नुभयो। अनि छक्क पर्नुभयो हेमकान्त नाम गरेका राजकुमार, ओहो मैले यत्रो पुण्य त केही गरेको थिइनँ, तिनै श्रुत नाम गरेका ऋषिलाई सेउला उडाइदिएको थिएँ अनि 2 हँजुली पानी खान दिएको थिएँ। आज त्यसैको प्रभावले गर्दाखेरि मेरो यत्रो ब्रह्म हत्या गएछ। मैले त 300 जना ब्राह्मणलाई मारेको थिएँ, त्यस्तो महापापी अपराधी थिएँ म। अपाचार मलाई ब्रह्म हत्याको उपचार लागेको थियो, तर आज त्यो ब्रह्म हत्याको उपचार पनि गएछ भन्ने विचार गर्नुभयो श्री राजकुमार हेमकान्तले। अनि तम दृष्ट्वा विस्मयाविष्ट कुशकेतुर महाप्रभु। हेमकान्त राजा सिधै आफ्ना दरबारतर्फ बङ्ग देशतर्फ फर्किनुभयो अनि सारा ब्रह्म हत्याबाट छुटेर आएको देखेर कुशकेतु राजा पनि छक्क पर्नुभयो। ओहो मेरो छोरो, मेरो पुत्र कसरी तिमी ब्रह्म हत्याबाट छुट्यो बाबु भनेर सोध्नुभयो हेमकान्त नाम गरेका राजकुमारलाई। र सोद्धाखेरि हेमकान्त राजकुमारले आफ्ना पिताको चरण स्पर्श गरेर पितालाई हात जोडेर पितालाई नमस्कार गरेर अनि के भन्नुभयो त भन्दाखेरि चाहिँ हात जोडेर नमस्कार गरेर भन्नुभयो, हे महाराज मैले यसरी वैशाख महिनामा जानेर त होइन श्रुत नाम गरेका ऋषिलाई सेउला उडाएको थिएँ अनि जल दिएको थिएँ, पानी दिएको थिएँ, त्यसैको प्रभावले गर्दा आज म यसरी सारा ब्रह्म हत्याबाट छुटेँ भनेर हेमकान्त राजाले कुशकेतु आफ्ना पितालाई सुनाउनुभयो र कुशकेतुले राज्याभिषेक गर्नुभयो र हेमकान्त राजकुमार जो हुनुहुन्थ्यो उहाँ बङ्गदेशको राजा बन्नुभयो भनेर यसरी यो अध्यायमा 10औं अध्यायमा चर्चा गरिएको छ। र 11औं अध्यायमा गएर श्री मैथिल नाम गरेका राजाले प्रश्न गर्नुभयो, वैशाख धर्म सुलभा पुण्य राशि विधायका विष्णु प्रीतिकरा सद्य पुमर्थानाम दुहितवः। वैशाख महीनाको मासको महत्व, वैशाख महीनाको चर्चा महिमा यस्तो विशाल रहेछ। हे गुरुजी, हे श्रुतदेव नाम गरेका ब्राह्मण, जुन वैशाख महीनाको व्रतलाई गर्नाले गर्दा विष्णु प्रीतिकरा भनेको भगवान विष्णुको प्रेमको अत्याधिक वृद्धि हुँदो रहेछ। न प्रख्याता कथम लोके शाश्वता श्रुतिचोदिता प्रख्याता रासा धर्म तामसा विभूरिशः। वास्तवमा अरू सबै धर्महरू त प्रचलित छन्, त सबै व्रतहरू प्रचलित छन्, सबै धर्महरू प्रचलित छन्, अनि यो वैशाख महिनाको व्रत वैशाख महात्म्यको चर्चा चाहिँ किन यस्तो धुमिल भएको, यो चाहिँ किन प्रचलित छैन भनेर सोध्नुभयो मैथिल राजाले। भन्नु सबै व्रतहरू त चर्चित छन्, अनि माघ महिनाको पनि त्यति चर्चा आउँदैन, कार्तिक महिनाको पनि त्यति चर्चा आउँदैन, वैशाख महिनाको पनि त्यति चर्चा आउँदैन, चतुर्मासको पनि त्यति चर्चा आउँदैन, जो अरू व्रतहरूको चर्चा आउँछ भनेर यसरी सोध्नुभयो। अनि श्रुतदेव नाम गरेका ब्राह्मणले भन्दै हुनुहुन्छ, शृणुभूप प्रवक्ष्यामि न प्रख्याता इमे कथम इतरेषां च धर्माणां कथम ख्याति स भूतले। हे महाराज मैथिल राजा सुन्नुहोस्, म भन्दैछु यो व्रत चाहिँ
के कारणले गर्दा प्रसिद्ध छैन भने यो व्रत भनेको वैशाख महिनाको व्रत भनेको माघ महिनाको व्रत भनेको सत्वगुणी व्रत हो। अनि भगवान विष्णुसँग भक्ति गर्ने व्रत हो, प्रेम गर्ने व्रत हो, अनि मोक्ष धर्मलाई प्राप्त गर्ने व्रत हो, सनातन मोक्षलाई प्राप्त गर्ने व्रत हो। अन्य व्रत जस्तो कामनाले युक्त भएको काम्य कर्म अथवा काम्य व्रत यो होइन भनेर यसरी यहाँ वर्णन गर्नु हो। तसर्थ काम्य नभएको कारणले गर्दा कोही व्यक्ति यो व्रतलाई लिन चाहँदैन अथवा मोक्ष धर्म मात्रको वर्णन गरिएको हुनाले गर्दा कोही व्यक्ति यसैलाई सुन्न चाहँदैन भनेर यसरी यहाँ चर्चा गर्नुभयो। अनि वर्णन गर्नुहुन्छ धर्म हरिप्रीति करा इमे। वैशाख महिनाको जो महत्ता छ, जो विशिष्टता छ, वैशाख मासको जो चर्चा छ, यसले त के गर्दछ त भन्दाखेरि भगवान श्रीहरिसँग पवित्र भक्ति लगाउँदछ। तसर्थ निष्कामका इमे धर्म यही का मुस्मिक प्रदा न जानन्ति जना मूढा मोहिता देव माया। भगवान श्री विष्णुको मायाद्वारा मोहित भएका जो संसारीहरू छन्, जो संसारको धर्ममा लागेका व्यक्ति छन्, उहाँहरू के गर्नुहुन्छ त भन्दाखेरि संसारको कामना, मलाई छोरो होस्, मलाई छोरी होस्, मलाई धन होस्, मलाई सम्पत्ति होस्, मलाई बुद्धि होस्, विवेक होस्, योग होस्, पुरुषार्थ होस्, संसारको भोग होस् भनेर भोग र विलासलाई मात्र माग्ने त्यस्ता प्रकृतिका सांसारिकले यो वैशाख महत्तालाई के बुझ्नुहुन्छ, उहाँहरूले यो वैशाखको धर्मलाई के बुझ्नुहुन्छ। तसर्थ सबै प्रकारले उहाँहरू के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ कसरी काम्य कर्म, छोरो हुने, छोरी हुने, धन सम्पत्ति हुने, बुद्धि हुने, विवेक हुने, सुख हुने, यस्ता प्रकारका व्रतहरूलाई खोजी खोजी गर्नुहुन्छ। अनि भगवान श्री वासुदेवसँग प्रेम हुने, भगवान श्री वासुदेवसँग भक्ति हुने, यस्ता प्रकारका चर्चा र कथालाई उहाँहरू सुन्नै चाहनुहुन्न भनेर यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। र यसरी यहाँ भन्दै हुनुहुन्छ श्रुतदेव नाम गरेका ब्राह्मणले वर्णन गर्दै भन्नुहुन्छ। अनि अगाडि सार्वभौम पुरा कश्यप इच्छाको कुलभूषण कीर्तिमान विख्यातो नृगपुत्रो महायशः। हे महाराज, एउटा कथा, हे मैथिल ब्राह्मण, एउटा कथा भन्दैछु हजुरलाई, सुन्नुहोस् भन्नुहुन्छ। इच्छाको कुलमा एकजना कुनै राजा भए, जो कुलभूषण राजा, जसको नाम कीर्तिमान थियो, जो नृग नाम गरेका राजाका पुत्र हुनुहुन्थ्यो। ती ब्राह्मण कस्ता हुनुहुन्थ्यो ती राजा भने, हे मैथिल राजा, जितेन्द्रिय भनेको इन्द्रियलाई जितेका हुनुहुन्थ्यो। त्यसै गरी के हुनुहुन्थ्यो त भन्दा जित क्रोधलाई जितेका, ब्राह्मणको सेवा गर्नेवाला, राजसत्तम भनेको एकदमै ठुला श्रेष्ठ राजा हुनुहुन्थ्यो। एक दिनको कुरा हो, ती कीर्तिमान नाम गरेका राजा घुम्दै घुम्दै वशिष्ठ ऋषिका आश्रममा जानुभयो। र त्यहाँ जब वशिष्ठ ऋषिलाई आश्रममा पुग्नुभयो, त्यहाँ पुग्दाखेरि उहाँले के देख्नुभयो त भन्दा वशिष्ठ ऋषिका आश्रममा चाहिँ कोही प्याउ बनाउँदैछन् भनेको कुवा खन्दैछन्, कोही चाहिँ छाता दान गर्दैछन्, कोही पानी दान गर्दैछन्, कोही चाहिँ कपुर आदि सुपारी आदिको दान गर्दैछन्, कोही फलको दान गर्दैछन्, कोही सातुको दान गर्दैछन्, कोही फुलको दान गर्दैछन्, कोही वस्त्रको दान गर्दैछन्, कोही पातला कपडाको दान गर्दैछन्। यस्तो प्रकारको कर्मलाई देख्नुभयो वैशाख महिनामा गर्दै गरेको। कोही पानी पिलाउँदैछन्, कोही वृक्ष रोप्दैछन्, अब यो वृक्षले चाहिँ गर्मी नहोस् व्यक्तिलाई भनेर यस्तो प्रकारले कर्म गर्दै गरेको ती राजाले वशिष्ठ ऋषिका आश्रममा देख्नुभयो। अनि यति देखिसकेपछि राजा विस्मित हुनुभयो। कीर्तिमान नाम गरेका राजा छक्क पर्नुभयो र छक्क परेर अब गएर सोध्नु पर्यो भनेर अनि वशिष्ठ नाम गरेका ऋषिलाई हात जोड्नुभयो, नमस्कार गर्नुभयो। अनि के यम इति प्रपच्छ वशिष्ठ इति ब्रुवन्। तपाईहरू को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? किमे इति प्रपच्छ धर्म वैशाख चोदितः। तपाईहरूले गरेको के हो यो वैशाख महिनामा यस्ता गरिमा? तपाईहरू कुन धर्मलाई गर्नुहुन्छ? मैले बुझ्न सकिनँ, कस्तो धर्म हो यो भनेर सोध्नुभयो। र यति भनेर सोधिसकिसकेपछि जब सोध्नुभयो र सोधिसकेपछि यहाँ वर्णन गर्नुहुन्छ को हो भनेर सोध्नुभयो र के गर्दै हुनुहुन्छ तपाईहरूले भनेर सोध्नुभयो। र यति भनेर सोधिसकेपछि श्री वशिष्ठजी महाराजलाई सोध्नुभयो र सोधिसकेपछि यहाँ उत्तरमा भन्दै हुनुहुन्छ। श्री वशिष्ठजी महाराजले वर्णन गर्दै हुनुहुन्छ। वशिष्ठजी महाराजलाई यसरी सोधिसकेपछि श्री वशिष्ठजी महाराजले अनि भन्दै हुनुहुन्छ, को हो, के गर्दै हुनुहुन्छ तपाईहरू? तपाईहरूले गरेको धर्म के हो? तपाईहरूले गरेको कर्म के हो? के गर्दै हुनुहुन्छ भनेर यसरी सुध्याउनुभयो। र सुध्याइसकेपछि अनि उत्तरमा श्री वशिष्ठ गुरुले भन्नुभयो, हे महाराज, यो हामीले गरेको भनेको
वैशाख महिना चल्दैछ अहिले। वैशाख महिनाको महत्ताको चर्चा, विशिष्टताको चर्चा अन्तर्गत स्कन्द पुराणमा यी सबै क्रमको वर्णन गरिएको छ। राम्रा राम्रा फलैँचा बनाउने, वृक्ष रोप्ने, हरियाली बनाउने, अनि त्यसै गरी जल दान गर्ने, वस्त्र दान गर्ने, यी सब कर्महरू मेरा शिष्यहरूले गर्दैछन् भनेर यसरी यहाँ वर्णन गर्नुभयो वशिष्ठ ऋषिले। र यति वर्णन गरिसकेपछि अनि राजाले भन्नुभयो, त्यसो भए वैशाख महिनामा यसरी व्रत गर्नुपर्दछ त भनेर सोध्नुभयो। र सोधिसकेपछि वैशाख महिनामा व्रत गर्नु त साह्रै कल्याणकारी छ भनेर वशिष्ठ ऋषिले यसरी वर्णन गर्नुभयो। र यति वर्णन गरिसकेपछि तीक्षाको कुलनन्दन श्री कीर्तिमान नाम गरेका राजाले श्री वशिष्ठ नाम गरेका ऋषिलाई हात जोड्नुभयो र हात जोडेर भन्नुभयो, त्यसो भए वैशाख महिनाको व्रत म पनि गर्दछु, भगवान श्रीहरिको आराधना म पनि गर्दछु भनेर वैशाख महिनामा आराधना गर्ने विचार गर्नुभयो भगवान श्रीहरिको। अनि जब राज्यमा फर्केर आउनुभयो, राज्यमा फर्केर आइसकेपछि के गर्नुभयो त उहाँले भन्दाखेरि 8 वर्षदेखि लिएर 80 वर्षसम्मको जो हुनुहुन्छ राज्यमा, उहाँहरू सबैले अब वैशाख मासको, वैशाख महिनाको व्रतलाई गर्नुपर्दछ, वैशाखको व्रतलाई गर्नुपर्दछ भनेर यसरी सबैलाई आज्ञा दिनुभयो। शासन गर्नुहुन्थ्यो श्री कीर्तिमान नाम गरेका राजा। र जो वैशाख महिनाको व्रत चाहिँ कसको व्रत भन्दा लक्ष्मी व्रता जगन्नाथ यशेषा औघनासनः, लक्ष्मीका पति भगवान श्री नारायणको व्रत हो यो र जगन्नाथ भगवानको व्रत हो। अनि सबै प्रकारका अघ भनेको पापलाई नाश गर्नेवाला भगवान हुनुहुन्छ। यति भनेर सबैलाई व्रत बस्न आग्रह गर्नुभयो। अनि सबै व्रत बस्न थाले। अब त्यो कीर्तिमान नाम गरेका राजाका जो प्रजाहरू थिए ती सबै प्रजाहरू व्रत बस्न थाले। भक्तिमान केशवे राजन देवदेवी निरञ्जने नान्यम पश्यति देवासाद पद्मनाभान महीपति। यस्तो प्रकारले चाहिँ भक्तिले युक्त भएर भगवान श्री नारायण लक्ष्मीनारायण भगवानको व्रत बस्न थाले। र लक्ष्मीनारायण भगवानको व्रत जब यसरी बस्न थाले र बिस्तार बिस्तार सारा पद्मनाभ भगवान भनेको श्री लक्ष्मीनारायण भगवानको पूजा गरेर यसरी व्रत बस्न थाले। र एक जो वैशाख महिनाको जो व्रत छ त्यो सम्पूर्ण व्रतहरूलाई स्वीकार गरे सबै प्रजाहरूले व्रत बस्न थाले। अब यसरी सबैले व्रत बस्न थालिसकेपछि के भयो भने धर्म त होइन, भगवान लक्ष्मीनारायणको व्रत भनेको परम धर्म हो। निष्काम यदि भगवानको सेवा कोही व्यक्ति गर्दछ भने, लक्ष्मीनारायण भगवानको पूजा गर्दछ भने यो त परम धर्म हो। त्यसर्थ परम धर्म गर्न थालिसकेपछि त चित्रगुप्तले सबैको फलानाले यस्तो पाप गर्यो, फलानाले यस्तो पाप गर्यो, फलानाले यस्तो पाप गर्यो भनेर चित्रगुप्त लेख्दै थिए। लेख्दा लेख्दै चित्रगुप्तको कामलाई नै काम जागिरले विहीन बनाइदिनु भयो श्री कीर्तिमान नाम गरेका राजाले। अब के लेख्नु, सबै धर्म नै धर्म गर्छन्, पाप यस्तो पाप गरो, यस्तो पाप गरो, यस्तो पाप गरो भनेर लेख्नुपर्ने। अब त चित्रगुप्तको कामै पो छैन। चित्रगुप्त स्वयं नै आराम गर्नुभयो। श्री मैथिल ब्राह्मणलाई, श्री श्रुतदेव नाम गरेका, मैथिल नाम गरेका राजालाई श्रुतदेव नाम गरेका ब्राह्मणले भन्नुभयो, हे महाराज, कुनै पनि इतिहासमा सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा, कलियुगमा अहिलेसम्म त्यसरी जो यमराजका दूत छन्, ती चित्रगुप्त नाम गरेका यमराजका दूत, तिनको काम लेख्ने काम हो, पाप लेख्ने। तर ती पाप लेख्ने व्यक्तिले, ती चित्रगुप्तले आराम गरे भन्ने इतिहास कहीँ छैन। तिनले आराम गरेको इतिहास भनेको यही हो। स्कन्द पुराणमा वर्णित छ, जब कीर्तिमान नाम गरेका इच्छाको कुलका राजाले वैशाख महिनाको व्रत बस्न सारा प्रजाहरूलाई भन्नुभयो, अब सबै धार्मिक भए, धार्मिक होइन परम धर्म गर्न थाले। भगवान कृष्णको अटुट भक्ति, अनन्य भक्ति, अकिञ्चन भक्ति, भगवानको अकिञ्चन प्रेम जब गर्न थाले अनि चित्रगुप्तलाई आराम भयो। चित्रगुप्त आफ्नो काम रोकेर आराम गरेर बस्नुभयो भन्ने कथाको वर्णन स्कन्द पुराणको यो खण्डमा यसरी गरिएको छ। चित्रगुप्तले आराम गरेको भनेको यही प्रसङ्गमा, यही खण्डमा मात्रै हो। अब आराम गर्न थाल्नुभयो र चित्रगुप्त बडा आनन्दले बस्नुभएको छ, आराम गर्नुहुन्छ, केही कामै छैन। अनि यमराजका दूतहरू पनि हातमा दण्डा लिएका छन्, बसेका छन्। यहाँ वर्णन गर्नुहुन्छ, अब ततः क्रुद्धोऽयमो राजा स्वयमे भित्तं रुषः युदेवभिर्बाणै सिंहनादं चकारः। एक दिनको कुरा हो, के गर्दै रहेछन् मेरा चित्रगुप्त, के गर्दा रहेछन् सेनापति, त्यसै गरी अन्य यमराजका मेरा दूतहरू के गर्दा रहेछन् भनेर यमराज हेर्नलाई भनेर जानुभएको त सबैजना आराम गरेर पो बसेका छन्। ओहो, तिमीहरू कस्ता पाखण्डी रहेछौ, हेर मेरो सेवा गर्न बसेका तिमीहरू त मेरो सेवा गरेर मेरो काम गर्नुपर्ने पापीहरूलाई, पापीहरूको पापको बारेमा लेखेर घिस्याउँदै यहाँ लिएर आउनुपर्ने तिमीहरू त एकदम आराम गरेर बसेका छौ त भनेर रिसले व्याकुल हुनुभयो यमराज। अनि यहाँ रुषा भनेको रुसले व्याकुल भएर तिनीहरूलाई सिंहनादम चकारः, एकदम जोड जोडसँग कराउन थाल्नुभयो, किन तिमीहरू यस्तो गरेर बसेका छौ,
यस्तो आनन्दले तिमीहरू किन बसेका छौ, तिमीहरूको केही काम छैन, खोइ आफ्नो काम तिमीहरूले किन गरेका छैनौ भनेर जब यसरी सोध्नुभयो चित्रगुप्तलाई, आफ्ना दूतहरूलाई सोध्नुभयो। अनि यति भन्ने बित्तिकै अब यी चित्रगुप्त र विष्णु यमदूतहरूले भगवान श्री यमराजलाई, जो यमराज साक्षात भगवानका 12 भागवत मध्येका एकजना भागवत हुनुहुन्छ, साक्षात भगवानका भक्त हुनुहुन्छ, ती यमराजलाई हात जोडेर भन्न थाल्नुभयो, हे महाराज, भगवान विष्णुको यस्तो भक्ति गर्दैछन् कि सारा पृथ्वीका प्रजाहरू चक्रवर्ती राजा श्री कीर्तिमान, जो इक्ष्वाकु कुल नन्दन हुन्, इक्ष्वाकुका वंशमा आएका कीर्तिमान हुन्, ती कीर्तिमानले हातमा डन्डा लिएर सबै प्रजाहरूलाई चाहिँ वैशाख महिनाको भगवान श्री मधुसूदन प्रभुको र भगवती श्री मोहिनीको अर्चा गर्नुपर्छ, पूजा गर्नुपर्छ, व्रत गर्नुपर्छ भनेर कर्मादेश गर्नुभएको छ। र त्यो आदेशलाई स्वीकार गरेर सबै 8 वर्षदेखि लिएर 80 वर्षसम्मका वृद्धले यही व्रतलाई गर्दैछन्। त्यही कारणले हे महाराज, अहिले कोही पापी नै छैन। अनि पापी नै नभएपछि हामीले के को पाप लेख्नु मैले? अनि यी ल्याउनेवाला जो छन्, यी ल्याउनेवाला यी दूतहरूले कसलाई लिएर आउनु, कोही पापी नै छैन भनेर यसरी जब भन्न थाल्नुभयो चित्रकेतुले। र चित्रकेतुले यति भनिसकेपछि अनि के भयो त भनेदेखि यमराजका दूतहरूले भने, त्यसो भए त जसलाई भए पनि अरू पनि पापीहरू कोही होलान्, तिनलाई त उठाएर ल्याउँदा हुन्छ नि महाराज, तपाईँले ल्याउनु भनिसकेपछि हामी त ल्याउँछौँ भनेर सोधे। र सोधिसकेपछि अनि यमराजका दूतहरूले यति सोधिसकेपछि जब यमराजले यति सुन्नुभयो, अनि यमराज चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ हुँदैन, यी सबै कहाँ पापी छन् र यिनीहरू, यी त भगवान विष्णुको भक्ति गर्नेवाला, भगवान विष्णुको संस्मरण गर्नेवाला, भगवान विष्णुको पूजा गर्नेवाला छन्। भगवान विष्णुको भक्ति गर्ने, पूजा गर्ने, सधैँ भगवानको कीर्तन गर्नेलाई त ल्याउन हुँदैन। हे चित्रगुप्त, हे मेरा दूतहरू हो, भटा भनेको हे मेरा दूतहरू हो, अरू कसैलाई पनि जीवनमै एकपल्ट कसैले भगवान नारायणको नाम लिएको छ भने त्यसलाई पनि नल्याउनु भन्नुभयो। कमल नयन वासुदेव विष्णु धरणीधराच्युत शङ्ख चक्रपाणे भव शरणमिति रयन्ति वै त्यजभट दूर तरेण तान पापान्। कमल नयन भनेको हे कमल नयन, वासुदेव भनेको हे वासुदेव, विष्णु भनेको हे विष्णु, धरणीधर भनेको हे धरणीधर शङ्कर्षण भगवान, अथवा धरणीधर भनेको पृथ्वीलाई धारण गर्ने हे भगवान, धरणीधराच्युत भनेको हे अच्युत भगवान, शङ्ख चक्रपाणे भनेको शङ्ख चक्र हातमा लिने हे भगवान, भव शरणमिति भनेको हरिशरणम भन्दै, वासुदेव शरणम भन्दै, विष्णुर शरणम भन्दै, कमल नयन शरणम भन्दै सधैँ हरिशरणम उच्चारण गर्नेवाला कोही व्यक्ति छ भने, अथवा जीवनभरिमा एकैपल्ट भए पनि कसैले हरिशरणम भनेर भगवानको शरणागतिलाई मन्त्रलाई जपेको छ भने त्यस्ता व्यक्तिलाई के गर्नु त भन्दाखेरि यमराजले भन्नुभयो चित्रगुप्तलाई, र भन्नुभयो हे चित्रगुप्त, तिनको पाप छ भनेर तिनको पापका बारेमा केही लेख्दै नलेख्नु। त्यसै गरी दूतहरूलाई पनि भन्नुभयो, त्यज भट्ट दूर तरेण तान पापान्, हे भट्ट भनेको सेनाहरू हो, तिनीहरूका जति पाप छन् भने पनि ती सबै पापहरूलाई क्षमा गरिदिनु, किनभने त्यो व्यक्तिले हरिशरणम भनेर भगवानको नाम उच्चारण गर्यो, भगवानको नामलाई स्वीकार गर्यो। तज भट्ट दूर तरेण, त्यसलाई नजिकैबाट गएर हेर्ने कुरो त छैन, टाढाबाट पनि परबाट पनि नहेर्नु, त्यसका मुखतिर त्यो व्यक्ति हरिशरणम भन्ने व्यक्तिका मुखतिर हेर्दै नहेर्नु भनेर यसरी यमराजले आफ्ना चित्रगुप्त नाम गरेका दूतलाई पनि भन्नुभयो, मन्त्रीलाई पनि भन्नुभयो, र सबै दूतहरूलाई पनि भन्नुभयो भनेर श्री मैथिल नाम गरेका राजालाई श्री श्रुतदेव नाम गरेका ब्राह्मणले जो स्कन्द पुराण अन्तर्गतको कथा सुनाउनु भयो, 10औं अध्याय र 11औं अध्यायको चर्चा, सोही चर्चालाई मैले हजुरहरूलाई आफ्ना बुद्धिले भ्याएसम्म यथाहितम यथामति हजुरहरूलाई श्रवण गराएँ। ओम सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहे, तेजस्विनामधीतमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति।